यो हरियो चाना हो मस्तै अब 5 तारे जेठा हो। आज विशेष गरेर यो आलु अनि प्याज सब्जीहरू छ। फर्सी गट्टा पनि ठुलो छ त्यहाँ। अनि कपडाहरू बेलायती अम्बक यो धनियाँ यो अब सिमी हो यो तरकारी विशेष गरेर यो हङकङमा फलाएको सिमी हो। यसरी फलाएर खानुपर्छ साथी हो। यो हिउ सिमी भन्छ यसलाई। एकदमै फल्या छ अनि यसलाई दिनको एउटा हरियो पनि खानुपर्छ यसरी। अब मेरो अब खाजा खाने टाइम हो। माउरी पनि पाल्या छ। माउरी यसरी आउँछ। यो लेमन हरियो यो गाउँ खेती। हङकङमा आएर बसेर मात्रै भएन साथी हो। यसरी गरेर पनि खाँदा सकिन्छ। यो चना हो। यो विशेष अब 5 तारा जेठा एक्सर्साइज गर्दा खाने यो चना। यो गहुँ पाकिसक्यो। यसको रोटी बनाएको छ। त्यो नेक्स्ट पाक्न आँट्यो। कोला यो हो। अनि अब यो मिनाम्चीको ट्याङ्की हो यो। अब नेपालको मिनाम्ची त छैन। यो हङकङको हो चाहिँ मिनाम्ची ट्याङ्की हो। यो चोखो पानी हो। यो चाहिँ यो माथि यो डाँडादेखि आएको पानी फ्रेस वाटर हो यो। त्यो यो अब म हाइकिङ गर्दा चलाउने साइकल यो मेरो। अनि विशेष गरेर आलुको तरकारी यहाँ पाकिसक्यो। यसरी खाने हो साथी हो। अब अनि यो बँदेलको मासु पनि छ यहाँ। यो आलु बँदेलको मासु। अब यसलाई यहाँ राख्ने हो। यो सिमीलाई पनि यहाँ राख्ने हो। अनि अब छुट्टीको दिन अब यो गहुँ यो मेरै गाउँको रोटी हो यो। ब्रान्डरमा पिसेर अब यसलाई यहाँ यसरी सेकाउने हो। अब बुढाबुढी दुइटै भएको भए चाहिँ 4वटा रोटी खाइन्थ्यो। आज अब बुढीको छुट्टी छैन। अरे अब 5 तारा जेठा एक्लै पर्यो। मैले अब 2टा खान्छु रोटी। बस अर्ग्यानिक यो आफै फलाएको गहुँ हो। अब यसलाई यसरी पट्यायो अनि यसलाई ज्याम्मै खाने हो। अनि यो सिमी दिनको एउटा खान्छु मैले हरियो फ्रेस। दामी। अब यो चम्चले धुने हो। खास चाइनिज सिनका यो बाँसको बनाए पनि हुने हो। यस्तै छ। अब यो यहीँ खनेको आलु हो। आलुको सब्जी हो यो। आलु खाने हो। अनि मासु पनि झ्यामै। अनि अगाडि फसाउने अर्ग्यानिक फलाएको हो हङकङमै। यो पनि झ्याम्मै। यो काम गर्ने पन्जा हो। यो कम्पनीबाट बन्दै ल्याएको होइन। यो किनेको हो। अनि कुन्ठो यो अनि यो चट्ट दिने हो। यसरी पुस्ने अनि चट्ट पहिला बाजेहरूले यसरी पुस्थ्यो। हुर्ले जाँड खाएर
यो बँदेलको मासु यहीँ मारेको हो। मिठो छ। 39 केजीको थियो बँदेल। अब बँदेलको अब विश्वास लाग्दैन भने यहाँ साथीहरूलाई फेरि ट्र्याप पनि देखाउनु पऱ्यो नि। यहाँ पारेको यो विशेष यो तरुलको सेन्टले आउँछ। झ्याप्पै तल गएपछि सिधी गयो। यो पनि गाउँ नै हो। तितेपाती यो गाउँ पाक्दैछ। यसको चाहिँ अहिले मैले रोटी खाएको यो गाउँको। यो पाक्यो। अनि मकै आउँदैछ यहाँ। मकै यसरी छोप्ने हो। छोपेपछि अब यसलाई अब 1 हप्तामा यो खोल्ने हो जाली। बस अब यो खाएर टक साइकल लिएर यो माथि डाँडामा जाने हाइकिङ। यस्तै हो। अब बस्ने यहीँ हो यसरी। यो लाइट छ। होइन यो लाइट छ, पंखा छ, सबै चिज छ यहाँ। यानी मौरी यो यहाँ छ। मौरी हेर्ने यहाँ मौरी छ। अनि यहाँ पनि मौरी छ। पर पनि छ मौरी। यस्तै हो। फेरि यो खानै पर्यो नि त। बँदेलको मासु झ्याम्मै। अनि अगोबाट खर्सानी झ्याम्मै। आफ्नै बारीमा फलाएको गाउँ हङकङमा अर्ग्यानिक यसरी खाने हो। बस।